नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कांग्रेसको केन्द्रीय कमिटीको बैठक भर्खरै सकिएको छ। सत्ता गठबन्धनलाई चुनावी गठबन्धनसम्म लैजाने निष्कर्ष निकालेर देउवाले केन्द्रीय समितिको बैठकलाई टुङ्ग्याउनु भएको छ। सत्ता गठबन्धनमा कांग्रेस एउटा निष्कर्षमा पुगे पनि सत्ताभित्र रहेका वामपन्थीहरू अथवा कम्युनिस्टहरू फेरि अर्को प्रयासमा कसरत गर्दैछन् कि वामपन्थी गठबन्धन सँगै सत्ता गठबन्धनलाई पनि निरन्तरता कस्तो राजनीतिक बार्गेनिङ, यो अहिले नेपाली राजनीतिमा अर्को छलफलको विषय बनेको छ। सँगै कम्युनिस्टहरू एकताको प्रयास गर्दैछन्। अहिले चुनावी गठबन्धन, त्यसपछि फेरि नेकपा बन्ने चर्चा पनि एक अर्को प्रयास हुँदैछ। त्यसमा वामदेव गौतमले प्रयास गरेको देखिन्छ। सँगै पछिल्लो समय विदेशीहरूको दौडधुप पनि उस्तै छ। विदेशीहरूको दौडधुप पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउको नेपाल भ्रमण र त्योसँगै लिउले सुन्दरी जल गएर बीपीको जुन एउटा स्थान छ त्यहाँ गइसके पछाडि राजनीतिमा अनेक किसिमले त्यसको टिप्पणी र विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। बीपी स्मारिका जुन स्थानमा पुगेपछि सँगै अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र त्यसले ल्याएको राजनीतिक तरङ्ग र सँगै भारतीय प्रधानमन्त्री मोदीले प्रचण्डसँग भेट्न अनिच्छा व्यक्त गर्नु, यिनै समसामयिक राजनीतिक विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाटै म छलफल प्रारम्भ गर्छु। प्रधानमन्त्री, नेपाली कांग्रेसको पार्टी सभापति, अर्को एउटा समूहको इच्छा विपरीत भए पनि यो सत्ता गठबन्धनलाई चुनावी गठबन्धनसम्म लैजान उहाँ सफल हुनुभएको छ। केन्द्रीय समितिबाट उहाँले त्यो आफ्नो दृढ इच्छालाई निष्कर्ष दिन सफल हुनुभएको छ। म छलफल यहीँबाट सुरु गर्छु। प्रधानमन्त्री अथवा नेपाली कांग्रेसका पार्टी सभापतिलाई यो दबाब अथवा यो प्रभाव हो कि यो किन उहाँ सत्ता गठबन्धनलाई चुनावी गठबन्धनसम्म पुर्याउन उहाँलाई यो किसिमको जुन एउटा एक किसिमको चाहिँ उहाँलाई दबाब जस्तो देखिन्छ, किन उहाँलाई यो परिवेश आइपर्यो? म छलफल यहीँबाट प्रारम्भ गर्छु। ठिकै गर्नु, किनभने अहिले तातो विषय पनि यही छ। कांग्रेस केन्द्रीय कार्य समितिको निर्णय, त्यसले चाहिँ पारेको प्रभाव र त्यसले छोडेका बाछिटाहरू, होइन, त्यसमा चाहिँ त्यो कस्तो छ त त्यो निर्णय? यसलाई यसरी भनौँ सुनिलजी, कांग्रेस केन्द्रीय कार्य समितिले एउटा 13 बुँदे निर्णय गरेको छ, होइन। 1 देखि लिएर 10 सम्म त्यसले चाहिँ के निर्णय गरेको छ भने कसैलाई चाहिँ धन्यवाद दिएको छ, कसैलाई चाहिँ अनुमोदन गरेको छ, होइन, कुनै समिति गठन गरेको छ, कहीँ बधाई छ, कहीँ चाहिँ के छ। 1 देखि 10 सम्म त्यसले चाहिँ के छ भन्दाखेरि त्यो आम जनताको लागि सरोकारको विषय छैन। कांग्रेस केन्द्रीय कार्य समितिको निर्णयको बुँदाहरू मैले हेर्दाखेरि त्यसमा एउटा चाहिँ राजनीतिक चाहिँ पार्टीको निर्णय के छ भने भदौको 2 गतेदेखि 24 गतेसम्म अभियान चलाउने भन्ने चाहिँ, बाँकी अरू सबै चुनावी अभियान चलाउने छ। अरू बाँकी सबै त्यो 10 सम्म तपसिलका छन्। 11 र 12 चाहिँ पार्टीको लागि पनि र चाहिँ मुलुकको लागि पनि, आम नागरिकको लागि पनि चाहिँ त्यो चाहिँ थाहा पाउनु पर्ने कुरा छ। त्यो 10 सम्म त त्यसलाई डिलिट गर्दै पनि हुन्छ, त्यो काम पनि छैन त्यसको। 11 मा के छ भने गठबन्धनको बारेमा छ। 11 मा गठबन्धनको बारेमा छ। 12 मा चाहिँ के छ भने ध्यान आकर्षण र सुझाव छ सरकारलाई, आफ्नै पार्टीको। ध्यान आकर्षण र सुझाव कति गम्भीर विषय हो, म त्यसमा पनि जान चाहन्न, होइन। तर गठबन्धन चाहिँ के छ भने जो अब आगामी निर्वाचनको लागि जल्दो बल्दो विषय, गठबन्धन गर्ने एकदम यही सत्ता गठबन्धनलाई निरन्तरता दिएर अगाडि बढ्ने भनेर लेखेको छ ठ्याक्कै लगाएर। त्यो अलि लिमिट राइटिङ भएको छ, त्यो सङ्कुचित राइटिङ छ। त्यो कसरी? अब सत्ता गठबन्धन भन्दा बाहिर चाहिँ अरू सबै गइरहेका छन्। कांग्रेसको एउटा के देखिन्छ भने कांग्रेस एक स्टेप मात्रै सिँढी चढिरहेको देखिन्छ, होइन। त्यहाँ के भनेको छ उनले, अहिले भइरहेको सत्ता गठबन्धनसँग चुनावी तालमेल गर्ने सिद्धियो, यति छ, होइन। भनेपछि अहिलेको गठबन्धनभन्दा बाहिरको भोलि मानव चाहिँ तमुलोपासँग गर्नुपर्ने
एकछिनलाई मानौँ लोसपा लोसपा जो अहिले सत्ता गठबन्धनमा छैनन् त्योभन्दा बाहिर चाहिँ काङ्ग्रेसले गठबन्धन गर्ने बाटै यो निर्णयबाट बन्द गरिदिएको छ। त्यसलाई चाहिँ एकदमै चाहिँ कन्जर्भेटिभ राइटिङ छ त्यो, सङ्कुचित निर्णय हो त्यो। किनभने ल ठिक छ काङ्ग्रेसले इमान्दारी देखाउँछ होला, अहिलेको सत्ता गठबन्धनभन्दा बाहिर गएर कसैसँग पनि उसले अब गठबन्धन नगर्ने चाहिँ त्यो निर्णय त्यहाँ भेटिन्छ होइन। तर त्यो कुरामा प्रचण्डजीको पार्टी अडिग छैन, माधव नेपालको पार्टी अडिग छैन, प्रचण्डजी माधव नेपालजीहरू उपेन्द्रकै पार्टी पनि अडिग छैन, जो केपी ओलीसँग छलफलमा छन् होइन, सबै छलफलमा छन्। सबै कम्युनिस्टहरूलाई चाहिँ खुला छुट के दिएको छ भने असाध्यै उदात्त भावले तिमीहरू अरू गठबन्धन गरेर पनि यसैमा ल्याएर मिसाओ, हामी तिमीलाई सिट दिन्छौँ होइन। काङ्ग्रेस चाहिँ अहिले यो वितरणमुखी भएको छ कि त्यो निर्णयले चाहिँ होइन वितरणमुखी के भएको छ भन्दाखेरि चाहिँ काङ्ग्रेस दिने ठाउँमा छ नि त, काङ्ग्रेस दिने ठाउँमा छ, काङ्ग्रेस हार्ने ठाउँमा छ, काङ्ग्रेस हार्ने ठाउँमा पनि छ। अब सबैलाई दिँदा काङ्ग्रेस कति ठाउँमा उठ्ने? काङ्ग्रेस 100 सिटमा दाबी पनि गर्दैछ, 165 प्रत्यक्षमा होइन। अब सङ्घको निर्वाचनमा 165। त्यसै कारणले गठबन्धनको भोलिको सिटको बाँडफाँड हामी यो गठबन्धनमा इमान्दार छौँ, तर गठबन्धन चाहिँ व्यवहारिक र हैसियत अनुसारले हुनुपर्छ भनेर खोइ लेखेको थियो। गठबन्धन व्यवहारिक र हैसियत अनुसारले हुनुपर्छ। सत्ता गठबन्धन र काङ्ग्रेसको हैसियत मैले चाहिँ तपाईँको काङ्ग्रेसको आफ्नो पहिचान होइन, मुलुकमा भइरहेको अहिले चाहिँ राजनीतिक सङ्गठनको हैसियत र हिजो चाहिँ स्थानीय निकायमा पाएको भोट, यो सबैलाई एक ठाउँमा राखेर कहीँ न कहीँ चाहिँ अहिले यो हतारो निर्णय चाहिँ गठबन्धनलाई चाहिँ हामी सत्ता गठबन्धनलाई निरन्तरता दिन्छौँ भनेर लेखिसकेपछि अरू सम्पूर्ण राजनीतिक पार्टीहरूसँग चाहिँ वामपन्थीहरूले एकता गर्न छुट दियो काङ्ग्रेसले अहिले कहीँ न कहीँ के छ भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ कन्जर्भेटिभ या सङ्कुचित राइटिङ चाहिँ नगरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। ठिक छ गठबन्धन अब गर्न हुने नहुने त्यो आफ्नो ठाउँमा छ। संस्था पनि यी तर्का पक्षहरू जो सशक्तै छन्, अब शेखर कोइराला, गगन थापा, चन्द्र भण्डारी लगायतको जुन एउटा यो अस्तिको अधिवेशनमा प्रतिपक्ष भनौँ न, कसैले जिते कसैले हारे, त्यो समूहको जुन जोडबलका बीच पनि केही पनि लागेन। काङ्ग्रेस पार्टी सभापति जसरी पनि सत्तामा रहेका कम्युनिस्टहरूलाई सँगै लिएर जान इच्छुक देख्नुभयो। मैले भन्न खोजेको चाहिँ देउबालाई यो दबाब र प्रभाव पर्नुको कारण चाहिँ के, कुन दबाबमा हुनुहुन्छ देउबा भन्ने मेरो खास आज प्रश्नको थियो। अब हेर्नुहोस् यसमा देउपाकै मनोविश्लेषण गर्नुपर्ने हुन्छ। गरौँ त आज। अरू त अब चाहिँ शेरबहादुर देउपा गठबन्धनबाटै चाहिँ प्रधानमन्त्री भइरहेको उहाँको अनुभव छ सधैँभरि मोटामोटी होइन, के अपवादलाई छोडेर गठबन्धन चलाउनको लागि उहाँ अत्यन्तै उदार पनि देखिनु भएको छ सधैँभरि गठबन्धन चलाउनलाई। काङ्ग्रेसलाई भड्कालोमा हालेर पनि गठबन्धन या एलायन्स गर्न उहाँको एउटा रुचि छ। प्रधानमन्त्री हुने उहाँलाई ज्योतिषीले 7 पल्ट चाहिँ एउटा भविष्यवाणी पनि गरेको छ, गरिसकेको छ। उहाँको अब त्यो कुरा आइरहेको छ। 5 पल्ट उहाँ प्राइम मिनिस्टर भइसक्नुभयो होइन। अहिले उहाँले काङ्ग्रेसको हित, मुलुकको हित, लोकतन्त्रको हित भन्दा पनि बढी काङ्ग्रेसको हित, लोकतन्त्रको हित र मुलुकको हित भन्दा पनि होइन बढी विपरीत भन्दिनँ म, बढी विपरीत होइन बढी उहाँ आफ्नो हित हेर्दै हुनुहुन्छ। आफ्नो हित केमा छ उहाँलाई भन्दा त्यो भविष्यवाणी पुरा गर्ने चाहिँ उहाँको चाहिँ इच्छा छ। आफ्नो ज्योतिषीलाई जसरी पनि पुरा गर्ने ज्योतिषीलाई पुष्टि गर्ने इच्छामा उहाँ हुनुहुन्छ। एकदमै ज्योतिषीलाई पुष्टि गर्नको लागि उहाँले चाहिँ अब मेरो शब्दमा त अब म कठोर आलोचक छु गठबन्धनको। होइन तपाईँ विगतदेखि नै म एकदमै गठबन्धन गर्ने हुँदैन। वैचारिक तपाईँ गठबन्धन संस्कारको विपक्षी सिधा भन्दाखेरि होइन, गठबन्धन चाहिँ कहीँ न कहीँ वैचारिक रूपले अलिकति सामीप्यता भएको होइन। अब रिजनल पार्टीहरूसँग काङ्ग्रेसले दुईटा राष्ट्रिय सिद्धान्त, दुईटा राष्ट्रिय पार्टी शक्तिहरूसँग हुनुपर्छ होइन। दुईटा राष्ट्रिय पार्टीको कहीँ गठबन्धन हुन्छ? दुईटा राष्ट्रिय पार्टीको गठबन्धन हुँदैन। माओवादी पार्टी राष्ट्रिय पार्टी हो भने उसले आफ्नो बाटो आफै तय गर्नुपर्छ। काङ्ग्रेस राष्ट्रिय पार्टी हो भने रिजनल पार्टीहरूसँग गठबन्धन गर्नुपर्छ। कहाँ भएको छ संसार? इन्डिया हामी एउटा एक्जाम्पल लिउँ न। भारतीय जनता पार्टी राष्ट्रिय पार्टी हो होइन, उसको चाहिँ गठबन्धन सबै रिजनल पार्टीहरूसँग, साना दलहरूसँग छन् अथवा क्षेत्रीय पार्टीहरूसँग छ। क्षेत्रीय पार्टीहरूसँग इन्डियन नेसनल कङ्ग्रेसको पनि त्यही गर्दा गर्दै डुबेको हो
होइन क्षेत्रीय पार्टीहरूसँग बढी गर्दा गर्दै राष्ट्रिय कांग्रेस नेपाली कांग्रेस चाहिँ अहिले के गरेको छ भने दुई ठुला राष्ट्रिय माओवादी पार्टी जसले अहिले 12-13 लाख भोट ल्याएको छ स्थानीय निकायको चुनावमा पनि यो राष्ट्रिय पार्टीको स्वरूपमा छ अहिले पनि चाहिँ 12-14% कति भोट ल्याएको छ यो पार्टीसँग चाहिँ यो लेभलको गठबन्धन गर्दाखेरि बीजेपीको उत्थान यसै गरी भएको बीजेपीले रिजनल पार्टीहरूसँग एलायन्स गर्दा गर्दै त्यो रिजनल पार्टीलाई खर्लप्प खाइदिएर आफै त्यहाँ चाहिँ फेरि त्यो रिजनल पार्टीहरूलाई त्यहाँ विस्थापित गरेको छ नेपाली कांग्रेसमा मलाई डर के छ भन्दाखेरि चाहिँ माओवादीसँग यो लेभलको फेरि हेर्नुस् न माओवादीको पार्टीको नेता कति चतुर छन् अहिले पनि चाहिँ अरू कम्युनिस्ट पार्टीहरूसँग वामदेवहरूसँग गठबन्धन गर्दैछन् र समाजवादी केन्द्र बनाउने चाहिँ तयारी गर्दैछन् अनि ब्रोडर कम्युनिस्ट एकताको लागि पनि उनीहरू प्रयत्न गर्दैछन् त्यहाँ अहिले हामी आउँछौँ त्यसमा पनि त्यो देखिरहेको सिन छ तर कांग्रेससँग प्लान बी के पनि छैन कांग्रेससँग यो प्लान ए छ प्लान ए गठबन्धन प्लान बी चाहिँ कांग्रेससँग छैन के पनि छैन अरूहरूसँग प्लान बी प्लान सी सबै बन्दैछ अन्य कम्युनिस्ट पार्टीहरुसँग चाहिँ प्लान बी प्लान सी पनि तयार छ उनीहरूले शेरबहादुरजीलाई पनि इन्गेज राखेका छन् सत्ता गठबन्धनबाट तलमाथि हुँदैन सत्ताको सुविधा पनि लिएर छन् भोलि कांग्रेससँग पनि सुविधा लिन्छन् चुनावको पनि र थप के छ भन्दा होइन यो अब राजनीतिमा चाहिँ स्मार्ट मुभ चाहिँ प्रचण्डजीले गर्न जान्नु भएको छ त्यो कति ठिक छ कति बेठिक छ उहाँको पार्टीको लागि त्यो भिन्दै कुरा हो तर सत्ता निर्माणको लागि चाहिँ प्रचण्डजी फेरि सेन्टरमा आउँदै हुनुहुन्छ बस्दै हुनुहुन्छ भनेपछि देउवा भन्दा पनि माहिर प्रचण्ड सत्ताको चलखेलमा देउपाको त बिचारा सत्ता प्राप्ति सत्ता लिनको लागि कांग्रेसलाई चाहिँ युज गर्ने हो त्यसपछि उनीसँग कुनै रणनीति पनि छैन कुनै नीति पनि छैन कुनै चाल पनि छैन कुनै ढाल पनि छैन अब त्यो कांग्रेसको सभापति र प्रधानमन्त्रीलाई अब अहिले चाहिँ दया त गर्न सकिन्छ तर अहिलेको जुन यो राजनीतिको जुन चलखेल छ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा त्यसमा अब शेरबहादुरजीले धेरै भ्यू पाउनुहुन्छ जस्तो मलाई लाग्दैन अहिले देउबा अन्तर्राष्ट्रिय दबाव र प्रभावमा छन् भन्ने किसिमका विश्लेषण पनि हुन्छ गठबन्धनको लागि मलाई लाग्छ यो दबाव र प्रभाव के छ भने नेपालमा कम्युनिस्टहरूको संख्या धेरै छ यसमा शंका छैन मत संख्या 65% छ देखिने मत संख्या अब कम्युनिस्टहरूलाई नफुटाइकन यहाँ चाहिँ लोकतन्त्र चाहिँ या लोकतान्त्रिक पार्टी कांग्रेस चाहिँ अब इस्टाब्लिसै गर्न सक्दैन भन्ने चाहिँ भारतलाई लागेको छ विशेष गरी भारतको यो रणनीति के छ भन्दाखेरि चाहिँ कम्युनिस्टलाई फुटाउने र एउटा कम्युनिस्टसँग चाहिँ उता केपी ओलीजीसँग पनि इन्गेज भइरहने र यता एउटा फुटिएको कम्युनिस्टहरू सबैलाई चाहिँ कांग्रेससँग मिलाएर कमसेकम सत्तामा जानको लागि ठुलो साइजको कम्युनिस्टलाई रोक्ने ठुलो साइजको कम्युनिस्ट यहाँ बन्ने बित्तिकै उसले साक्षात् यहाँ चाइनाको सरकार बनेको देखिहाल्छ भारतले अस्ति 38 महिनामा पनि त्यसको झझल्को उसले देख्यो अनि प्रशस्ति भर्खरै होइन फेरि देखाउनलाई यिनीहरू चुक्दैनन् पनि यहाँको कम्युनिस्टहरू चाहिँ यहाँ चाहिँ सी जिङपिङ विश्वविद्यालय खोल्नेदेखि लिएर होइन प्रशिक्षण लिनेदेखि लिएर त्यो सबै गर्न तयार महिनामा के गरेनन् त्यसकारणले भारत तर्सिनु ठिकै हो भारतको ढोकामा अब भारतले नेपालमा आफ्नो अनुकूलको शासन खोज्नु ठिकै हो अलिकति म भारत भवन पुग्नुभन्दा अगाडि अझै पनि म कांग्रेस केन्द्रीय समितिको बैठक र गठबन्धनलाई अलिकति थोरै जोड दिन्छु कि यसले कांग्रेस कहाँ पुग्छ सत्ता गठबन्धनको संस्कारले कांग्रेस कहाँ पुग्छ भन्ने प्रश्न अहिले कांग्रेसमा चिन्ताको विषय बनेको छ कांग्रेसलाई चाहिँ अहिले कसरी लिइरहेको छन् भने मान्छेले नेपाली कांग्रेसको यो सत्ता गठबन्धन या एलायन्स भन्दा पनि एलायन्स शब्द राम्रो देखिन्छ हैन सत्तामा छ केही न केही एलायन्स त्यसले गर्नै पर्यो यो गठबन्धन हो कि यो गठजोड हो शेरबहादुर देउपाको र चाहिँ प्रचण्डको मात्रै भन्ने चाहिँ सन्दर्भ चाहिँ अहिले बहसको विषय बनिरहेको छ भनेपछि यो देउबाको चाहिँ गठबन्धन के हो यो चाहिँ अब दुवैलाई प्रधानमन्त्री बनाउने दुवैलाई शेरबहादुरजीलाई पनि प्रधानमन्त्री हुनु छ फेरि पनि हुनु छ 7 पटक पुर्याउनै पर्ने छ यतातिर प्रचण्डजीलाई पनि प्रधानमन्त्री चाहिँ देश विदेश दौडेर हुनै पर्नेछ हैन उहाँ यो क्लियर गर्न देश विदेश दौडिँदै हुनुहुन्छ हैन अहिले प्रयासरत गर्दै हुनुहुन्छ प्रयास अब यो दुईटैको स्वार्थ चाहिँ यहाँ मिलेको छ त्यसैकारणले यसलाई चाहिँ एलायन्स भन्नुभन्दा पनि म यो दुईटाको सत्ताको गठजोड जस्तो लाग्छ यो गठजोडले के भइरहेको छ भन्दा यसले अघि तपाईँले सोध्नुभएको प्रश्नको म उत्तर दिएछु कांग्रेसको जुन मूलभूत पहिचान हुन्छ नि यसको आइडेन्टिटी यो मुलुकको पनि एउटा केही आइडेन्टिटी छ नि
होइन। त्यस्तै नेकपा एमालेको पनि केही आइडेन्टिटी छ, माओवादीको पनि छ। अब काङ्ग्रेसको आइडेन्टिटी चाहिँ विभिन्न आइडेन्टिटी चाहिँ यसको चाहिँ अहिले गुम्ने खतरा छ। काङ्ग्रेस यो राष्ट्रियता प्रजातन्त्र समाजवाद त काङ्ग्रेसको सिद्धान्त छ त नि, होइन त त्यसमा चाहिँ ठिक छ। काङ्ग्रेसको प्रजातन्त्रसँग, काङ्ग्रेसले बुझेको राष्ट्रियतासँग, होइन काङ्ग्रेसले बुझेको समाजवादसँग माओवादीको समाजवाद मिल्दछ। माओवादीको समाजवादी केन्द्र बनाउने जुन अहिले अभियान छ त्योसँग काङ्ग्रेस किन नजोडिन्छ? जोडिए भइहाल्यो नि। अस्ति वामदेवजीले राखेको मिटिङमा काङ्ग्रेस किन जान सकेन? काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद छ, लोकतान्त्रिक समाजवाद छ। कम्युनिस्टहरूको चाहिँ जनवादी समाजवाद छ, नौलो जनवादी समाजवाद छ। कम्युनिस्टहरूको समाजवाद के हो भन्ने कुरा त संसारले 70 वर्ष भोगेकै हो नि। आज पनि 5-6वटा देशमा छ। कम्युनिस्टहरूको समाजवादमा विश्वप्रसाद कोइरालाले भन्नुभयो जस्तो डेमोक्रेसी छैन, होइन प्रजातन्त्र छैन, वन पार्टी सिस्टम छ मोटामोटी रूपमा। त्यहाँ तानाशाही व्यवस्था हुन्छ कम्युनिस्ट समाजवादमा। कि कम्युनिस्ट होइन भन्नु पर्यो? हामीले बुझेको पढेको त्यही हो, संसारले पनि त्यही बुझ्दछ। नेपालका कम्युनिस्ट हुन् त भने एकजना पनि कम्युनिस्ट होइन, एकजना पनि। तर सत्ता क्याप्चर गर्नको लागि सबै कम्युनिस्ट हुन आतुर छन्। व्यवहारमा एकजना पनि कम्युनिस्ट होइन। कम्युनिस्ट भए पनि एटलिस्ट मार्क्सवादी त हुँदै होइन, होइन मालेमावाद त सम्भवै छैन। तर सत्ता कब्जा गरेर 70 वर्ष शासन गर्न चाहिँ फेरि यी चाहिँ कम्युनिस्ट हुनलाई बेर छैन। तपाईँ मनमोहन अधिकारीले प्रयास नेकपा भन्ने बनाएर प्रयास गरेकै हो, होइन त? त्यसैनन् 2006 सालदेखि 2079 सम्म आइपुग्दाखेरि 61 पटक कम्युनिस्टहरू टुटफुटमा जुटेका छन्, होइन 61 पटक फुटेका छन् कम्युनिस्टहरू। अब कसरी यिनीहरूमाथि 61 पल्ट फुटेका छन्, 62 पल्ट जुटेका छन्। जुट्छन् पनि फेरि पनि जुट्छन्, अहिले फेरि जुट्छन्, प्रयासरत छन्। यिनीहरूले नसकेको वन पार्टी सिस्टम लागू गर्न। कम्युनिस्ट होइन तर वन पार्टी सिस्टम लागू गर्न चाहन्छ। यिनीहरू कम्युनिस्ट कुनै पनि होइनन्। यिनीहरू अटोक्रेटिक एकदम चाहिँ तानाशाह बन्न चाहिँ सबैको दिमागमा त्यो छ नि। त्यही देउबालाई छोड्दाखेरि कम्युनिस्टलाई हेर्दाखेरि प्रचण्ड, ओली, माधव, झलनाथ कुनै पनि वामपन्थी पात्रहरू हेरौँ ती तानाशाह कम्युनिस्ट चरित्र छैनन्, तर ताना यो बुझेका छैनन् देउबाले। होइन देउबाले भन्दा पनि यो बुझेको छ काङ्ग्रेसले बुझेको छ। नेपाली काङ्ग्रेस समग्रमा त्यसै कारणले गठबन्धनलाई लिएर यो चिन्तित पनि छ। कहाँ पुगिन्छौँ हामी, हाम्रो सपोर्ट बेस के हुन्छ यो बुझेको छ भारतले। त्यसै कारणले चाहिँ के छ भन्दा ऊ पनि चिन्तित छ। काङ्ग्रेसको चाहिँ लिडरसिप हेर्दछ, होइन यसले चाहिँ के छ भने चाहिँ यो नेपालको चाहिँ साउथ एसियामा कहीँ नभएको कम्युनिस्ट चाहिँ उभारलाई, कम्युनिस्टको नाममा आएको राष्ट्र के छ के भन्छ राष्ट्रियतालाई, सांस्कृतिक राष्ट्रवादलाई काङ्ग्रेसले अहिले अलिकति छेक्न सक्दैन भनेर अहिले नेपालमा वन पार्टी सिस्टमलाई रोक्ने को? दुईवटा छ कम्पोनेन्ट, एउटा नेपाली काङ्ग्रेस, अर्को भारत। यति हो। चीन नेपालमा वन पार्टी सिस्टम रोक्ने एउटा भारत, एउटा नेपाली काङ्ग्रेस। अहिले नेपाली काङ्ग्रेस यहाँ नहोस् त के हुन्छ? यी अरू यो रिजनल पार्टीहरू जुन छन् नि, मधेसवादी पार्टी या राप्रपा, राजावादी पार्टीहरू, यिनीहरू दुलोभित्र छिर्छन्। आज अहिलेसम्म पनि कम्युनिस्टसँग रेसिस्ट गरिरहेको पार्टी यो देशमा काङ्ग्रेसका तमाम कमी कमजोरी होला, तर नेपाली काङ्ग्रेस हो, शेरबहादुर होइन। शेरबहादुरले त्यही कुरा चाहिँ नबुझेर अहिले प्लान बी बनाइरहनु भएको छैन। शेरबहादुरजीलाई चाहिँ काङ्ग्रेसले सत्तामा जाँदैन होला, तर आफ्नो मूल्य पद्धतिलाई लिएर अपोजिसनमा बस्दाखेरि पनि 2/3 भए पनि चाहिँ कम्युनिस्टहरूले चाहिँ तानाशाही व्यवस्था ल्याउन सक्दैनन् भन्ने कुरा त अस्ति भर्खर चाहिँ के छ भन्दाखेरि चाहिँ कम्युनिस्ट एकताको नाममा भएको सरकार देखिहाल्यो। ल्याउनु खोजेको हो नि प्रचण्डले, के अरे ओलीले, केपी ओलीजीले सबै शक्ति सिंहदरबारमा लिएर गएर आफैमा राख्ने, संविधानलाई चाहिँ विकृत गर्ने, होइन अरू सबै साथीहरूलाई पेल्ने, सबैलाई त पेल्न सकेकै हो नि। माधव नेपाललाई, झलनाथजीहरूलाई त साइडमा कर्नरमा किक गरेकै हो नि, होइन र? अनि त्यसपछि प्रचण्डलाई सुरु गरिसकेपछि विस्फोट भयो। प्रचण्डको सुरुवात भयो, नागरिक समाजले त्यसलाई सपोर्ट गरे, तानाशाह बन्न दिँदैन, प्रचण्डलाई पनि भित्तामा पुगाउनु भएपछि अनि प्रचण्ड आत्तिएका त हुन् नि। प्रचण्ड आत्तिएपछि अनि प्रेस र नागरिक समाज अनि काङ्ग्रेसको शरणमा परेका हुन्, होइन र?
अब प्रचण्डलाई मैले भने अस्ति भर्खर बाहिरको बालुवाटारबाट बालकोट पुगेका केपी शर्मा ओली र बुढा नीलकण्ठबाट बालुवाटार छिरेका त पार्टी सभापति कांग्रेस पार्टी सभापति देउवाको सत्ता शैलीमा त के पृथकता छ त? के पनि छैन। खालि देउपाले पाएको चाहिँ विरासत जुन काङ्ग्रेसको छ त्यसको मूल्य पद्धति छ, त्यसका जुन चाहिँ सिद्धान्तहरू छन् त्यो फरक छ। त्यसै कारणले देउपालाई कहीँ न कहीँ के छ भने काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि 108 जना कि 10 जनाले बोले, सबैले प्रश्न गरे। हिजो केपी शर्मा ओलीलाई पनि नेकपामा भित्र यस्तै प्रश्न गर्थे। आजले के गरे? आज सारा प्रश्न गर्नेहरूलाई चाहिँ केपी ओलीले पनि के गर्दैका छन्, प्रचण्डजीले पनि के गर्दैका छन्। आज पार्टी भित्र देउपाले के गर्न सकेका छैनन्। प्रयासरत त छन् है, फेरि कोसिस गर्दैछन्, तर त्यो उनको चाहिँ पार्टीको इनबिल्ट मेकानिजम जुन छ नि काङ्ग्रेसको, त्यसमा सम्भव छैन। धम्काए अस्ति केन्द्रीय कमिटीको बैठकमा तलामाथि गर्ने, यताउति गर्ने, पेल्ने। त्यो त अलिअलि प्रचण्डसँग बढी संविधान संशोधन गरेर भए पनि फेरि सभापति बन्छु भन्दै थिए। त्यो प्रचण्डसँगको अलिअलि बढी नै सङ्गत भएको कारणले त्यो प्रचण्ड शैली आएको हो। त्यो प्रचण्डको सङ्गत परेको हो, त्यो बढी नै सत्सङ्ग भएको। नभए कहाँ त्यस्तो बोल्छ त? एउटा डेमोक्रेटिक पार्टीको नेताले होइन आफ्नै केन्द्रीय कार्य समितिको सदस्यलाई त चाहिँ गठबन्धन गरेर चाहिँ जितेर देखाएन भनेर भन्छ। जो पार्टी सभापति छ 7 वर्षदेखि, जो प्राइम मिनिस्टर छ, रनिङ प्राइम मिनिस्टर, त्यो आज त्यो भोलि हुने चुनावको नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउने कमान्डर हो नि। कमान्डर हो होइन? कमान्डर के भन्दैछ भने म तँलाई जिताउन सक्दिनँ, त गठबन्धन नगरी जितेर देखाइदिए त भन्दैछ। अब यस्तो काङ्ग्रेसले नेता पाएको छ। धन्न यो काङ्ग्रेस पार्टी र यसका कार्यकर्ताहरू जो यस्तोलाई पनि नेता मानेर अगाडि बढिरहेका छन्। आफ्ना उम्मेदवारप्रति कति चिन्तित रहेछन् त पार्टी सभापति? जसरी पनि जित्नुपर्छ। निर्वाचनको अन्तिम उद्देश्य ध्येय भनेको निर्वाचनमा जित्ने हो, त्यसकारण गठबन्धन भएर पनि जित्नुपर्छ भन्ने त ठिकै हो नि त नि। त्यसलाई यसरी पनि बुझ्न सकिन्छ। म पार्टी सभापति छु 5-7 वर्षदेखि, म जिताउन सक्दिनँ। प्रधानमन्त्री र पार्टी सभापति भएर पनि म तिमीहरूलाई जिताउन सक्दिनँ। म कम्युनिस्टको भोट पनि चाहिँ समेटेर उनीहरूलाई पनि उदार भावले सिटहरू दिएर तिमीहरूलाई जिताउन सक्छु। काङ्ग्रेसको मूल्य पद्धतिलाई अहिले तिमीहरू चाहिँ डिप फ्रिजमा राखिदियो। म पनि त्यही मूल्य पद्धतिबाट यहाँसम्म आएको हो, तर पहिला जित्नु पर्यो, म प्रधानमन्त्री हुनु पर्यो। यो न्यारेटिभ पनि त बनाउन सकिन्छ नि। अब यसरी हेरौँ, जुन 3-4 जना पात्रहरू छन्, काङ्ग्रेसका पार्टी सभापति देउबा, माओवादी केन्द्रका पार्टी अध्यक्ष प्रचण्ड, एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली, माधव नेपाल, एकैछिन यिनीहरूको झन्डा, पार्टी, सङ्गठन, चुनाव चिन्हलाई एकैछिन थाँती राख्यो भने यी सबै पात्रहरू चाहिँ नेपाली राजनीतिका उस्तै रहेछन् है। सबै एउटै परिवार, सबै स्वार्थ परिवार। हेर्नुहोस्, काङ्ग्रेसका 5 जना, एमालेका 5 जना हिजोका, अहिले माओवादीका 2-3 जना, मधेसवादीका चाहिँ त्यही 2-3 जना, यी 10-15 जनालाई एक ठाउँमा राखिदिनु। यी सबै एउटै परिवार हुन्। यिनीहरूको एउटै परिवार हो, एउटै चाहिँ त्यो के अरे चाहिँ डिएनए हो होइन? त्यो भनेको राजापक्ष परिवार हो। श्रीलङ्काको राजापक्ष परिवार, खराब भएको राजापक्ष परिवार। यिनीहरूले डेलिभरी गर्ने पनि त्यही हो, राजापक्ष जस्तै हो होइन? राजापक्षको चाहिँ एउटै परिवार थियो होइन? रक्त सम्बन्ध थियो, त्यहाँ एउटै नस्ल थियो। यिनीहरू नस्ल र चाहिँ साइनबोर्डमा फरक छन्, तर यी सबै चाहिँ के हुनु भने राजापक्ष परिवारकै चाहिँ संस्कृति, त्यही किसिमको चाहिँ सोच, त्यही प्रवृत्तिले चाहिँ यी सबै एकै ठाउँमा छन् पात्रहरू। तपाईँ अहिले यो मुलुकलाई चाहिँ चेन्ज गर्नु पर्यो भनेर, सिस्टममाथि अलिकति चाहिँ चेन्ज गर्नु पर्यो भनेर आउनुभयो भने सबै एक हुन्छन्। सबै एक भएको कहाँनिर देखिन्छ भने चाहिँ संवैधानिक परिषदमा ओलीले अध्यादेश ल्याएर चाहिँ चेन्ज गर्न खोजेका थिए। देउपा अहिले चाहिँ बिलले ल्याएर चेन्ज गर्दैछन्। फरक के भयो त? आफूलाई शक्तिशाली बनाउने कुरा त भन्थ्यो होइन? आफू र अहिले भइरहेको संविधानमा भइरहेको व्यवस्थालाई त्यही त हो। उनले पनि राजस्व अनुसन्धानदेखि लिएर चाहिँ राष्ट्रिय अनुसन्धानसम्म चाहिँ सबैलाई चाहिँ सम्पत्ति शुद्धिकरणसम्म सबैलाई चाहिँ आफैमा अन्तर्लिन गरेका थिए। अहिले शेरबहादुरले पनि त्यसलाई चाहिँ ठाउँमा पुगाएका छैन। 1 इन्च पनि तलमाथि छैन। अनि यो परिवार एउटै हो कि होइन? एउटै हो। यो परिवार चाहिँ निष्कर्ष परिवार एउटै हो। हामीलाई त के छ भने छुट्टा-छुट्टै परिवार, छुट्टा-छुट्टै विचार, छुट्टा-छुट्टै बहुलवाद होइन? चाहिएको छुट्टा-छुट्टै चाहिँ किसिमको विविधता चाहिएर चाहिँ यो मुलुक अगाडि बढ्ने चाहिएको हो नि। तर अब यी 10 जना एउटै भइसकेपछि
यी 10 जनाको एउटै पार्टी बन्नुपर्ने हो। अब अलिकति चुनावको अनुमान गरौँ। सत्ता गठबन्धन, यो अहिलेको सत्ता गठबन्धन चुनावी गठबन्धनमा परिणत हुन सक्छ कि सक्दैन? वामपन्थी गठबन्धन बन्न सक्छ कि सक्दैन? वामदेवको एउटा प्रयास रहेको छ। 5 भाइहरू बसिरहेका छन्। 5 भाइहरू, अझ डाक्टर बाबुराम भट्टराईसम्मलाई लिने भने 6 भाइहरू बसिरहेका छन्। अनि फेरि अर्कातिर 2 भाइ केपी शर्मा ओली र उपेन्द्र यादवको पनि छलफल भइरहेछ। यो निष्कर्ष कहाँ? अब हेर्नुहोस्, यसमा सत्ता गठबन्धन चुनावी गठबन्धनसँग पुग्छ कि पुग्दैन? वामपन्थी अथवा कम्युनिस्टहरूको गठबन्धन बन्छ कि बन्दैन? त्यसपछि म अर्को पाटोमा छ। यसमा म अलिकति भू राजनीतिलाई जोड दिन्छु। ल भन्नु त। चीनको विदेश विभाग प्रमुख यहाँ आएर सबै कम्युनिस्टलाई एक गर्ने प्रयत्न गरेकै शुभेच्छा प्रकट गरे, यसो भन्नु। शुभेच्छा होइन, भित्र 4-4 घण्टा 3-3 घण्टा कुरा भएछ, तपाईँ हामी अनुमान लगाउन सकिहाल्छौँ। उसको उनीहरूको मूल एजेन्डा त्यो स्वाभाविक हो। आफ्नै माओ पनि यहाँ भेट्छन्, मार्क्सवादी पनि भेट्छन्, कम्युनिस्ट पनि भेट्छन् होइन। तिब्बतको नजिक पनि छ, राजतन्त्र गएको अवस्थामा भरपर्दो मित्र पनि छैन। अब चिनको नि काङ्ग्रेसलाई चित्त बुझाउनुको लागि बिपी सङ्ग्रहालय पनि दौडिदिएको छ होइन। भोलि के हो कम्युनिस्ट मिलेनियम भने त कङ्ग्रेससँग पनि इङ्गेज त हुनु पर्यो होइन। चीनको एउटै स्वार्थ के छ भने यहाँ एउटा मजबुत र शक्तिशाली कम्युनिस्ट पार्टी बनोस् र त्यसले शासन गरोस्। चीनको यो हो। चीनका विदेश विभाग प्रमुखले पनि नेपालको कम्युनिस्टहरूलाई कम्युनिस्ट ठानेर त्यो गल्ती गर्दैछन्। यहाँ यिनीहरूलाई चाहिँ कम्युनिस्ट ठानेर त्यो गल्ती गर्दैछन्। यिनीहरू चाहिँ मिल्नको लागि चाहिँ यिनीहरूलाई 2-3टा प्रधानमन्त्री भएको भए त यिनीहरू मिल्थे पद होइन। प्रधानमन्त्री पद एउटै छ, मिल्न गाह्रो छ। तर पनि चीनले यसपालिको चुनावमा तिमीहरू एक हौ, हामी तिमीहरूलाई चाहिँ चाहिने जति सहयोग, चाहिने जति विकासबाट मद्दत गर्छौँ चुनावमा, तर तिमीहरू एक भएर आऊ भनेर भनेकै हुनुपर्छ। तर यी पात्रहरू जो कम्युनिस्ट भनेका तपाईँले नमाने यी कम्युनिस्ट पात्रहरूलाई त चीनले बुझिसकेको नि। सत्तामा रहँदाखेरि केपी शर्मा ओलीलाई पनि बुझ्यो। राति 12 बजे अर्को छिमेकी मुलुक खुफिया एजेन्सीको प्रमुखलाई भेटेपछि तर्स्यो। कम्फर्टेबल सरकार बनाई भन्ने प्रचण्डलाई पनि बुझ्यो। म त सुन्दैछु अब त यहाँ अर्को खालको शक्ति पो उदय हुँदैछ। चीन त बिपीका पुत्रलाई पो विश्वास गर्न खोज्दैछ। त्यो कुरा तपाईँले भन्नुभयो, आशय त्यस्ता किसिमका होइन, त्यो असम्भव कुरा हो। कसरी त्यो मान्छेहरू विश्वास गर्न थालेका छन्? त्यो गलत कुरा हो। चीन बिपी सङ्ग्रहालय जाने बित्तिकै काङ्ग्रेसीहरू दग्ध पर्नुपर्ने कुनै कारण छैन। त्यो एउटा लिप सर्भिस हो, त्यो एउटा इभेन्ट हो, त्यो फ्रेन्डसिप होइन। यति पनि बुझेनन् भने काङ्ग्रेसीहरू ट्र्यापमा पर्छन्। यो कुरा सत्य हो। जसरी चीन यहाँ एउटै कम्युनिस्ट शक्ति निर्माण गर्न खोजिरहेको छ, त्यसै गरी भारत यहाँ एउटै कम्युनिस्ट शक्ति निर्माण हुनलाई नदिनलाई लागि परेको छ। त्यसको लागि उसले शेरबहादुरमाथि दबाब सिर्जना गरेको के छ भने तिमीहरू जसरी पनि कुनै न कुनै कम्युनिस्टसँग एलायन्स गर, अहिले तिमीहरूको क्षमता छैन, तिमीहरूले त्यस्तो पार्टी बनाउन सकेनौ, तिमीहरू हाम्रो स्वाभाविक मित्र हो होइन चाहिँ, तर तिमीहरूसँग मात्रै हामी कुरा गरेर बस्न सक्दैनौँ किनभने हामी कम्युनिस्टसँग इङ्गेज हुनुपर्ने हामीलाई बाध्यता छ। यो चाहिँ यो न्यारेटिभ कसको हो भने इन्डियाको हो। हुनुपर्छ यो। मलाई थाहा छैन, मेरो कुनै चाहिँ इन्डिया र चाइनासँग कसैसँग मेरो भेटघाट हुँदैन होइन, तर भेटिरहनु पर्दैन कि। इन्डियाले कुनै पनि हालतमा अब भू राजनीतिको कुरा गर्दा अब प्रचण्डजीलाई चाहिँ चाइनाले चाहिँ आफ्नो मान्छे ठान्यो कि भनेर चाहिँ एकदम सर्ट नोटिसमा कुदाकुद गर्दै यो कोलिसनलाई म जोगाउन यहाँ आएको भनेर इन्डिया जानु पर्यो। प्रचण्डजी गेम खेल्ने हुनुहुन्छ, अरू यसरी दौडिरहेका जाने क्रममा उहाँले यसो पनि भन्नुभयो कि भारत लगत्तै मेरो चीनको पनि भ्रमण हुन्छ पनि भन्न छुटाउनु भएन छिनछिनमै। अनि उहाँ यस्तो छ, उहाँले भनेको कुरालाई लिएर मात्रै यहाँ अलि छलफल गर्ने हो भने हाम्रो चाहिँ फेरि एक दिन खेर जान्छ। एक दिन खेर जान्छ। उहाँले चाहिँ प्रचण्डका भनाइमाथि बसेर विश्लेषण टिप्पणी छलफल गर्ने भने उहाँले यो 5 वर्षमा भनेको कुराहरू चाहिँ एकपल्ट छलफल गरौँला कुनै बेला होइन। उहाँले अब 50 वर्ष चाहिँ काङ्ग्रेसले सत्तामा पुग्ने सपना नदेखे हुन्छ भने उहाँले खुला मञ्चबाट कम्युनिस्ट एकता भएको भोलिपल्टदेखि भन्न थाल्नुभएको थियो। अब उहाँले फेरि चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बन्नु पर्यो। 15 वर्ष कङ्ग्रेससँग सहकार्य भन्नुहुन्छ उहाँ फेरि। अब फेरि अहिले 15 वर्ष सहकार्य भन्ने हुनुहुन्छ। त्यस कारणले उहाँका यी चाहिँ अभिव्यक्तिहरू चाहिँ त्यसै कारणले त उहाँको पार्टी चाहिँ कति टुक्रामा विभाजित भयो। नेताको बोलीमा भरोसा र विश्वास भएन भने कार्यकर्ताहरू जनताहरू त्योसँग बस्दैन। एउटा पक्ष चिनिया पक्ष वामपन्थीहरू अथवा नेपालका कम्युनिस्टहरू एउटै किताबमा उभिएर चुनावी गठबन्धन गरेर चुनावमा जाउन् भने चिनिया पक्षको ध्येय छ। कङ्ग्रेसलाई
त्यो हुन नदिनको लागि वामपन्थीहरूको एउटै किता नबनोस् भन्नेमा भारत देखा परेको छ। यो बीचमा नै प्रचण्डको भारत भ्रमण र सँगै डाक्टर आर्जू राणाको पनि यो दौडधुप असुहाउँदो भन्छु म त। असुहाउँदो दौडधुपको यो ध्येय चाहिँ के हो, खास भित्र के हो यो? अब यस्तो भयो क्या, पहिला कम्युनिस्ट बिच भएको एकता र त्यसमा चाहिँ भएको चाहिँ तमसुक चाहिँ र त्यसका साक्षीहरू जो बसेका थिए विष्णु पौडेल र अर्को माओवादीबाट जनार्दन होला, त्यो त्यति भ्यालिड भएन, त्यसलाई ओलीले टेरेनन्, त्यही भएको हो। अनि प्रचण्ड प्राइम मिनिस्टर हुन पाएको हो। अहिले पनि प्रचण्डलाई के लागेको छ भने यो देशभित्र भएका तमसुकहरू शेरबहादुरसँग गरेका काम लाग्दैनन् भन्ने उनलाई लागेको हुनसक्छ, मलाई थाहा छैन। लागेको हुनसक्छ, अविश्वास देउबामाथि। र त्यो तमसुक निर्माण गर्ने क्रममा आर्जुलाई साक्षी राखेर भारतीय जनता पार्टी अब अहिले इन्डियाको भनौँ न झन्डै हिँड्ने चाहिँ त्यही एउटा पार्टी जस्तो भएको छ। भारतीय जनता पार्टीसँग सामिप्य बसेर हामी गठबन्धन त गर्छौँ तिमीले भनेर गठबन्धन त गर्नु पर्यो, तर प्रधानमन्त्री एक्लै चाहिँ खाने हो कि फेरि चाहिँ उसले देउपाले म चाहिँ कहिले हुने प्राइम मिनिस्टर भनेर। अनि त्यो प्राइम मिनिस्टर कहिले हुने भन्ने ग्यारेन्टी लिनको लागि आर्जुलाई साक्षी राखेर भारतीय जनता पार्टीको चाहिँ अध्यक्ष र अरू नेताहरूलाई राखेर सायद यो काम उनले गर्न खोजेका होलान्, मलाई थाहा छैन। किनभने अब यस्तो कुरा भारतले भन्दैन त भन्ने कुरा पनि भयो। भन्ने कुरा हामी तर के छ भन्दाखेरि चाहिँ अहिले नै किन भन्ने प्रश्न उठ्छ, त्यतिखेरै किन त्यस्तो जानु पर्यो। र ती दिल्लीमै गएर चाहिँ अब देशको चाहिँ अब फर्स्ट लेडी र होइन त्यो पनि अब एक्टिभिस्ट चाहिँ काङ्ग्रेस आजको दिनमा भोलि सम्भावित कङ्ग्रेसको नेतृत्वको दावेदार पनि भनौँ, अब त्यो पनि हुन सकिन्छ। प्राइम मिनिस्टरमा अब शेरबहादुरलाई चाहिँ कता न्युजमा पनि आएको छ राष्ट्रपतितिर ठेल्दिने, अनि आर्जु प्राइम मिनिस्टर, प्रचण्डजी प्राइम मिनिस्टर हो। त्यसै कारणले मैले यसलाई चाहिँ यो एलायन्स, यो गठबन्धन होइन, यो चाहिँ गठजोड हो, दुई व्यक्तिको गठस्वार्थ हो। गठबन्धन त अब विवाहको चाहिँ वैवाहिक गठबन्धनमा बाँधियो भन्दा त्यो त पवित्रै हुन्छ नि, अग्निलाई साथी राखिन्छ होइन। अब आफन्तहरूलाई बोलाएर चाहिँ तामझामसहित पारदर्शी किसिमले गरिन्छ। यो गठजोडभित्र कहीँ यो गठबन्धनभित्र कहीँ गठजोड छ यो दुई परिवारको, दाहाल परिवार देउवा परिवार बीचको गठबन्धन लामै समय पनि जान सक्ने अवस्था देखियो। यो गठजोड चाहिँ सत्ताको लागि हो, यो मुलुकको लागि होइन। यो कति परसम्म जान सक्छ? अब योभन्दा बेटर अप्सन्स चाहिँ कम्युनिस्ट एकतामा देखियो भने, जसको सम्भावना म देख्दैछु। कम्युनिस्ट एकताको सम्भावना तपाईँ देख्नुहुन्छ? कम्युनिस्ट एकताको सम्भावनामा प्रचण्डजीलाई त्यहाँ फाइदा देख्नुभयो भने, प्रचण्डजी यतापट्टिबाट यो काङ्ग्रेस चाहिँ वैचारिक रूपमै पनि ज्यादै टाढिएको पार्टी रहेछ, यसका कार्यकर्ताहरू पनि चाहिँ कम्युनिस्टलाई भोट हाल्न आनाकानी गर्दो रहेछन्, यो पार्टीसँग चाहिँ गठबन्धन गर्ने काम ठिक होइन भनेर उहाँले कुम खन्लाएर भोलिपल्टैदेखि फेरि कम्युनिस्ट एकताको बाँसुरी बडो जोडले होइन कुनै पनि चाहिँ सङ्कोच नलागिकन उहाँले बजाइहाल्नुहुन्छ। यो प्रचण्डको बार्गेनिङ पनि हुनसक्छ नि। अब उनी मङ्सिरको प्रदेश र केन्द्रको निर्वाचनमा सिट सङ्ख्या यता 5 भाइलाई देखाएर 5 भाइको फोटो प्रदर्शन गरेर उता देउबालाई बालोटारमा तर्साइरहेको पनि हुनसक्छ नि। बालोटारमा सङ्ख्याको लागि सबैतिर मैले तर्साउन सक्नुहुन्छ। त्यो लागत छ प्रचण्डसँग होइन। उहाँ अब दुईवटा अहिले चाहिँ घटनाहरू विकसित हुन थालेछन्। अगर कम्युनिस्ट एकताबाट अब प्रचण्डजी के अरे चुनावको मिति घोषणा हुन सकिरहेको छैन अहिले, यसमा मलाई लाग्छ कम्युनिस्टहरूको चाहिँ रणनीति छ। चुनावको सरकार ढालेर आफ्नै नेतृत्वमा चुनाव चाहिँ गराउने। अगर अहिले यही बिचमा मङ्सिरको निर्वाचनको वरिपरि अघि जति ढिलो गर्नुहुन्छ उहाँले शेरबहादुरजीले त्यति त्यो सम्भावना म बढेको देख्छु। त्यसै कारणले चुनावको मिति तिथि चाहिँ चाँडै नै तोकिनु भयो भने उहाँ जोगिनु पनि हुन्छ। प्रचण्ड प्लानमा छन्, प्रचण्ड अन्यलमा छन् पुरै। अब अहिले के गरे चाहिँ वामदेवलाई चाहिँ या चाहिँ कुनै एउटा देवलाई होइन जो चाहिँ अब संविधान त प्रधानमन्त्री हुनलाई चाहिँ संविधानले दिएको छ, व्यवस्था गरेको छ, उसलाई चाहिँ के छ भने प्राइम मिनिस्टर बनाएर कम्युनिस्ट एकता भएर बहुमत लिएर चाहिँ उसमा गयो भने शेरबहादुरको अविश्वासको प्रस्तावमा गयो भने त अलि सरकार चेन्ज भइहाल्यो नि, तुरुन्तै हुन्छ हुँदैन हुनसक्छ। अनि त्यो हुन सक्दैन भन्ने चाहिँ छ र अहिले
शेरबहादुरको सरकार बनेकै चाहिँ शेरबहादुरजीले चुनाव जति ढिलो गर्नुहुन्छ त्यति आफ्नो खुट्टामा आफै बन्छ हाल्नुहुन्छ। त्यसै कारणले यतापट्टि थुप्रै प्लान छ, प्लान ए यतापट्टि शेरबहादुरजीको अब रणनीतिक कार्यहरूको कुमलटारमा छ, कोटेश्वरमा छ, बालकोटमा छ। अनि अरू कण्ठबाट बालुवाटार छिरेका पात्रसँग छैन। भारतसँग छ, चीनसँग छ। तर शेरबहादुरजीसँग एउटै छ। त्यो हिजोको निर्णयले, त्यो केन्द्र कार्य समितिको निर्णयले पनि देखिन्छ आफूलाई कसरी डिपेन्डेन्ट बनाएको छ यो गठबन्धनसँग भनेर। त्यसलाई त खोल्नु पर्थ्यो नि त्यो गठबन्धन। काङ्ग्रेसले पनि त खेल्ने ठाउँ हुनु पर्यो नि। अब यसरी वामदेव र चाहिँ के अरे चाहिँ वामदेवसँग या चाहिँ अरूसँग प्रचण्डजी खेल्दैछन् भने शेरबहादुरजीले पनि त केपी ओलीसँग बसेर कुरा गर्नुपर्ने हो नि, पर्दैन? त्यति ढुक्क छ महन्त ठाकुरसँग चाहिँ एउटा गम्भीर वार्ता गर्नु पर्छ। त्यति ढुक्क छन्, प्रचण्डसँग त्यति विश्वासिलो छन्। प्रचण्ड यस्तै ढुक्क हिजो सँगै छन्, गोर्खाको दौडिरहेछन्। यस्तै ढुक्क हिजो गोर्खाको राजासँग थिएर लगेर डेमोक्रेसी बुझाए शेरबहादुरजीले। अहिले यस्तै ढुक्क कम्युनिस्टसँग छन् र लगेर चाहिँ सत्ता पुरै सम्पूर्ण रूपमा बुझाउलान् कि भन्ने खतरा चाहिँ म देख्दैछु। धेरै ढुक्क भएको राम्रो होइन नि। राजनीतिमा त ढुक्क भने केहीमा पनि हुँदैन नि। राजनीति त हरेक सम्भावनाको खेल हो नि। राजनीतिक सम्भावना र अविश्वासको दुवैको परस्पर कसरी विश्वास कसरी विश्वास गर्न सकिन्छ प्रचण्डलाई? हिजो शेरबहादुरको सत्तामा हुँदाहुँदै केपी ओलीको काखमा गएको होइन चुनाव लड्नलाई? सारा मन्त्रीहरू यता राखेर अहिले पनि त्यही हुनेवाला छ। जति सिट सङ्ख्या दिएर भए पनि देउबा गठबन्धनको निरन्तरतामा छन्। तपाईँलाई के लाग्छ? अहिले देउपासँग चाहिँ त्यो केही पनि छैन। गठबन्धन र आफू प्रधानमन्त्री हुने दुईटा एजेन्डा छ, बाहेक केही पनि छैन। यहाँ गठबन्धन काङ्ग्रेसलाई के गरी जिताउने, कुन रणनीति ठिक हुन्छ, भोलि कम्युनिस्टले धोका दिए भने के गर्ने होइन? अब उनीसँग मात्रै नहुँदाखेरि त मलाई चिन्ता थिएन। उनको सरबाट न सरकार चलेको छ न पार्टी चलेको छ। चल्न त पार्टी त सरकार त मेडमबाट चलेको छ त नि। मेडमसँग प्लान हुनसक्छ नि त नि। मेडम प्लान 1, प्लान 2, प्लान 3 मा हुनुहुन्छ मेडम। अहिले काङ्ग्रेसले यति चाँडै चाहिँ मेडमलाई आरजु राणालाई चाहिँ अगाडि सारेर जुन चर्चा चलिरहेको छ नि, यसले काङ्ग्रेसको भोट घट्दैछ। शेरबहादुरजीले चाहिँ मेडमको सक्रियताले काङ्ग्रेसको भोट घट्छ। अहिले काङ्ग्रेसमा अहिले यो समय आइसकेको छैन। म महिला कोही प्राइम मिनिस्टरको लागि अगाडि आयो भने त्यसलाई स्वागत गर्ने मान्छे हो। तर त्यो पात्र अहिले आरजु राणा चाहिँ होइन। डाक्टर आरजु राणा चाहिँ त्यो पात्र सम्भावित पात्र होइन। अहिले यो असुहाउँदो नै हो, एकदमै असुहाउँदो हो, एकदमै असुहाउँदो। त्यसले गिरिजाबाबुले सुजाता कोइरालालाई प्रयास गरेको जस्तै हो कि सुजातालाई हो कि अब शैलजालाई हो? के छ? शैलजा वाज डिजर्भ। शैलजासँग शैलजा त राजनीतिक पात्र हो, त्यही त नि। तर डाक्टर आरजु र शैलजालाई जोड्न सकिँदैन नि फेरि। अनि सुजाता अगाडि सार्दाखेरि पनि त काङ्ग्रेसलाई क्षति भयो होला। देखेँ कि थिएन र? अनि त्यो शिक्षा चाहिँ लिनु पर्छै पर्दैन? पारिवारिक दबाव कति चर्को हुन्छ भन्ने विषय त व्यापार राजनीति बुझ्नु भएको छ। पारिवारिक प्रचण्ड कस्तो हालतमा छन्? अनि पारिवारिक राजनीति ठिक छ। माधव आफ्नो ज्वाइँलाई, बहिनी ज्वाइँलाई राजदूत बनाइरहेछन्। अब उता कङ्ग्रेस त्यस्तै छ, उता सबैतिर त्यही नै छ नि त। त्यसैले त देशको यो हालत छ। यो देश रोइरहेको छ, नेताहरू हाँसिरहेका छन्। मैले एउटा विषय उठान गर्न खोजेको थिएँ जो सी जिनपिङका परिवारमाथि चाहिँ यत्रो चाहिँ आश्रित, परिवारलाई मात्रै राजनीति, परिवारलाई मात्रै अवसर, परिवार मात्रै धनी हुँदा त देशै छोडेर पनि भाग्नु पर्दो रहेछ नि त। राजा भाग्छे श्रीलङ्काले देखाइरहेको छ नि। अनि के भाग्ने यी सबै? म, मेरो परिवार, मेरो आफन्त भन्नेहरू त्यो दिन आउँदैछ यहाँ। सत्ताले अन्धो भएकाहरू, तपाईँलाई पनि थाहा छ, तपाईँले राजनीति धेरै बुझ्नु भएको छ, विश्लेषण गर्नुहुन्छ। सत्ताले अन्धो बनाएकाहरू जे पनि गर्न तयार हुन्छन् होइन? उनीहरू न लाज न घिन न। इरानको त्यत्रो मोहम्मद राजा पहलवी त्यो जमानामा भाग्नु पर्यो देश छोडेर, क्यान्सर लागेर यता र उता भट्किँदै, अर्को देशले शरण दिँदैन। आज राजा पक्षको त्यही हालत छ। अनि भोलि यहाँ शेरबहादुरहरूको चाहिँ यसै किसिमले राजकाज चलायो भने प्रचण्डहरूको हालत यो हुँदैन र? भारतले पनि शरण दिँदैन, चाइनाले पनि दिँदैन होइन? त्यो बुझ्नु पर्दैन? नबुझेका अहिले भनौँ न, यो मनसुन नभएको भए अहिले यस्तो अवस्थामा बालेन शाहको जितले काठमाडौँमा 10औं लाख मान्छेहरू सडकमा निस्किन तयार छन्। त्यस्तो छ स्थिति अहिले। स्थितिको त्यो एउटा जुन चाहिँ हुन्छ नि, त्यो सहरमा मात्रै छन्, गाउँतिर त लठे कार्यकर्ता भन्दा कोही पनि छैनन्। अनि अब गाउँको चाहिँ कुन चाहिँ गाउँमा जुलुस निस्केर चाहिँ
देशमा परिवर्तन आएको छ। सहरमै हो जुलुस निक्लेर आजको व्यवस्था परिवर्तन त आज अर्बन बेस चाहिँ सहरले चाहिँ जुलुस लिएर सिंहदरबार र चाहिँ नारायण हिटी के अरे त्यो बालुवाटार घेर्न गयो भने सत्ता तलमाथि सक्छ भरभर आउँछ। अनि डडेलधुरामा के भयो कि डडेलधुराको कार्यकर्ताले शेरबहादुरलाई बचाउन आउँछन्, अर्थ राख्दैन। आज 30-40 र त्यो हुनेवाला छैन। यहाँ देउबाकी सहर सुदूरपश्चिम देउबाकी सहरमा गोपी हमालले धक्का मारिसक्नुभयो। अर्का मल्लहरू पनि देखा परेका छन्। अब आफू अर्का मल्लहरू पनि देखा परेका छन् उनकै क्षेत्र। मैले त अहिले के शब्द सुनेको छु भने नि मलाई थाहा छैन पुष्टि गरेँ, तर मैले सुनि के रहेछ भने सिंहदरबार जस्तै अर्को सचिवालय बनेको छ अहिले सरकार चलाउनेहरूको। सबै चाहिँ त्यहाँ चाहिँ के छ भने यहाँका भारदारहरू छन्। सत्ता चलाउने पात्र देश चलाउने बालुवाटार र सिंहदरबार भन्दा अर्को एउटा सचिवालय सबभन्दा इफेक्टिभ छ जहाँ चाहिँ सारा डिल ती हुने गर्छ। प्रचण्ड सबै पोस्टिङहरू तीबाट हुन्छ। प्रचण्ड, आर्जु, महत, खड्का लगायतको टिम सञ्चार माध्यममा आइसक्यो। सत्तामा कसको हालिमुहाली छ म तपाईँलाई भनिदिन्छु। ल भन्नुहोस् त। तपाईँले भन्नुभयो क्या यी कोही पनि होइन, अर्कै पात्र छन्, अमुक अरूकै पात्र छन्। भन्नुहोस् त। अनि अब मलाई थाहा छैन, म जुन दिन थाहा हुन्छ म त्यो दिन तपाईँको फेरि टेलिभिजन आएर भन्नुला। तपाईँ खोज्ने प्रयास तपाईँले अब खोज्ने प्रयास गर्छु। तर यो कुरा कन्फर्म के छ भने त्यसमा पक्कै पनि चाहिँ अब शेरबहादुरको नजिक भनेको राजनीतिक मान्छेहरू पूर्णबहादुर खड्गा, नारायण खड्गा, प्रकाश शरण महत या ज्ञानेन्द्र बहादुर कार्की, यिनीहरूलाई यो अहिलेको राजकाज के गरी चलेछ त्यो थाहा छैन। यिनीहरूलाई पत्तो छैन। प्रचण्डसम्मलाई थाहा होला। प्रचण्डले पैसा पाइरहेछ नि, थाहा होला। सचिवालय नै अर्को बनेको छ, डिलिङ सचिवालय। सबै कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ पोस्टिङ गर्ने, कसलाई नियुक्ति गर्ने, होइन कुन हाइड्रो पावर चाहिँ भारतलाई दिने, अहिले सबै हाइड्रो पावर त भारतलाई सुम्पिसक्यो। कुन चाहिँ रोड कसलाई ठेक्का दिने, कसलाई ठेक्का, यी सम्पूर्ण कुराहरू अर्को एउटा सचिवालय छ त्यहाँ चाहिँ भइरहेको छ। र डाक्टर आर्जुलाई कति पैसा चाहिएको हो? सिधा प्रश्न मेरो, कति पैसा चाहिएको डाक्टर आर्जुलाई? त्यो चाहिँ मलाई थाहा छैन, हेर्नुहोस् अब खोइ थाहा छैन। राजनीतिमा पैसा त महत्त्वपूर्ण हुन्छ, तर राजनीति चुनाव त महँगो भयो। चुनाव चाहिँ तर पैसाले राजनीति सिद्धिएका पनि छन् पात्रहरू। पैसाको कारण राजनीति सिद्धिएका पात्रहरू कांग्रेसभित्रै छन्। फेरि गलत किसिमले पैसा कमाएकाहरूलाई त्यो पैसा जोगाउनको लागि पनि राजनीति चाहिएको छ। पहिला के हुन्छ राजनीति थिर हुन्छ हुँदैन। त्यसले थिर हुने भए त मुलुकको अहिलेको यस्तो व्यथिति हुँदै थियो। अहिले त भनौँ न मुलुकमा चाहिँ राजनीति नै कहाँ छ र? अब कुरा गरौँ प्रचण्डको भारत भ्रमणमा मोदीले भेट्न इच्छा व्यक्त नगर्नुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? प्रचण्डजी अब त्यो निश्चित पहिलेदेखि नै थिएन होइन। प्रचण्डजी धेरै अपेक्षा प्रचण्डको थियो, प्रचण्डको अपेक्षा थियो। प्रचण्डजी भारतमा गएर पनि धेरै हल्का भएर बोल्नुभयो। 1950 को सन्धिदेखि इपिजी जस्ता लगायतका विषय प्रसङ्ग पनि उठान गर्नुभयो। कुन टाइममा के बोल्नुपर्छ र के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा थाहा नभएकै नेता प्रचण्ड हो। प्रचण्डजी भनेको एकपल्ट त्यत्रो बहुमत झन्डै ल्याएको पार्टी हो नि होइन। आज यति सानो किन भएको छ भने उहाँको बोलीले नि हो। सत्ता त फेरि उहाँकै वरिपरि फनफनै घुमिरहेछ। फेरि उहाँले चाहेको व्यक्ति सत्ताको नेतृत्व। काङ्ग्रेस र कम्युनिस्ट एमाले र नेपाली काङ्ग्रेसले उहाँलाई चाहिँ त्यो धुरीको बिचमा राखेका छन् होइन। कहिले पुरै अँगालो हालेर चाहिँ केपी ओलीजीले बस्नुभयो, दाजुभाइ भन्छन्, पाइलोट भन्छन्, दुईटै चाहिँ क्याप्टेन भएर बसे। अब अहिले दुईटा क्याप्टेन यतातिर सरेका छन्, अब शेरबहादुर र अब प्रचण्डजी होइन। तर अब मुलुकमा चाहिँ प्यासेन्जरहरू चाहिँ त्यो कोही पनि नभएको प्लेन चलाएर यिनीहरू हिँडिरहेका छन्। सारा जनता यति महत्त्व दिएन अथवा मोदीले बिजेपी बोलाए पनि मोदीले महत्त्व दिएन। जुन नेताको यो देशमा महत्त्व छैन नि त्यसले छिमेकमा र अन्तर्राष्ट्रिय समुदाय पनि खासै महत्त्व पाउँदैन। मुलुकमा महत्त्व नभएको पहिला मुलुकमै महत्त्व, छिमेकमा पनि महत्त्व। जस्तो मुलुकमा महत्त्व हुँदाखेरि प्रचण्डजीलाई चाहिँ कत्रो स्वागत भएको थियो पहिलोपल्ट प्रधानमन्त्री भएर जाँदाखेरि होइन। गिरिजाप्रसाद कोइरालालाई 62-63 प्रधानमन्त्री भएर जाँदा कत्रो स्वागत भएको थियो। प्राइम मिनिस्टरै इन्डियाको लिन आएको थियो डाक्टर मनमोहन सिंह। त यहाँ हुनुपर्छ क्या स्वागत, त्यसको चाहिँ आभा उहाँ देखिन्छ। यहाँ चाहिँ जनता दिनरात थुकेर बसिरहेका छन्। यिनीहरू कहिले राजनीतिबाट रिटायर्ड हुन्छन् भनेर यिनीहरूलाई तपाईँले भन्नुभयो जस्तो यिनीहरूको परिवारलाई कति सम्पत्तिले नपुगेको इन्डियाले बुझ्दैन। यहाँका नेताहरूको
हैसियत के थियो र के भयो धेरै भनेर। खुफिया एजेन्सीका सदस्यहरू वरिपरि छन्, किन बुझ्दैन? इन्डियाले बुझ्दैन र। किन बुझ्दैन? प्रत्येक क्षेत्रमा अनि एजेन्सीका सूचनाहरू त्यस्तो चाहिँ जाँदैन। जनताको बिच डिस्क्रेडिटेड भएको चाहिँ भइरहेको बेलामा र आफूलाई सुधार्न तयार नभइरहेको चाहिँ नेताहरूलाई मोदीले यहाँ जाने बित्तिकै भेट्छ। आज मोदीको परिवार के छ हेर्नुहोस् त, कोही टायर पम्चर बनाएर बसेछ, कोही पेट्रोल पम्पमा काम गरेका छन् गुजरातमै, कोही किराना पसल खोलेका छन्। उसको फ्यामिली हेर्नुहोस् त, त्यो मोदी यी परिवार। पात्रलाई गन्दैन है? छिमेकीका शीर्ष नेताहरूले नेतृत्व लिई पात्रहरूलाई, नेपालका हाम्रा पात्रहरू छन् नि, यिनीहरूलाई त्यति गन्दैन, त्यति विश्वास गर्दैन। होइन, यहाँको जनताले यिनीहरूलाई प्रेम माया या जनताको पक्षमा यिनीहरू छन् भने चाहिँ संसारले गन्छ। छैन भने गणेश मानजीलाई अमेरिकाले बोलाएको होइन? बिल क्लिन्टन हुँदाखेरि 46 सालको आन्दोलनपछि गरेकै थियो। कृष्णप्रसाद भट्टराई चाहिँ इन्डिया जाँदाखेरि शानले बसेकै थिए त विश्वनाथ प्रताप सिंहसँग, त्यत्रो शान थियो। तिमीले चाहिँ त्यहाँ एउटा पत्रकारले सोधेको छ, तिमीले किन चाहिँ मधेसीहरूलाई चाहिँ आर्मीमा चाहिँ लिँदैनौ भन्दाखेरि तिमी ल्याउ न भनेर भनिदिनु भएको छ उहाँले। तिमी पनि सक्छौ लिनलाई, होइन? सक्दा रहेछन् त, अब क्षमता राख्दाखेरि। यो देशमा त्यो क्षमता, त्यो नैतिक शक्ति छ भने अरू देश होइन संसार झुक्छ के। अहिले भारतका नजिकका पात्र देउवा त सम्भव देखिएनन्, उनी अमेरिकन लबीका पात्र भनेर प्रष्ट एमसिसी र आइपिएस एसपिपीले देखाइसकेको छ। एसपिपीको पत्र अहिलेसम्म जान सकेको छैन। मन्त्री परिषदले कार्यान्वयन नगर्ने भने पनि पत्र नपठाउने भनेर हिजो परराष्ट्र मन्त्रालयले भनिदिइसकेको छ। अध्ययनमा छौँ भन्नुको उद्देश्य त्यहाँ केही कैफियत छ भनेपछि कुन पात्र हुन् त? होइन, अब तपाईँ हामीले नि अब छिमेकको दक्षिणको प्रभाव र दबाव पर्छ सत्तामा भनेपछि पात्र पनि हामी बुझ्नु पऱ्यो नि त। शेरबहादुरलाई देख्दाखेरि चाहिँ सबैले साक्षात् रूपमा त्यसमा अब आर्जु जोडिसकेपछि त झन् यो अमेरिकन लबीकै हो भन्ने बुझिहाल्छन् नि सबैले। अमेरिकन लबीप्रति पनि त दक्षिणको लबीले प्रष्ट विश्वास गर्दैन नि त फेरि। त्यसैले त चाहिँ त्यहाँ गठबन्धनको लागि दबाब दिइरहेको छ नि। गठबन्धन बनेको नि सेन्सर गर्ने काम भइरहेको छ नि। अब हेर्नुहोस् पात्रहरूको सिधा बीजेपीसँग पनि कनेक्सन जस्तो देखिएन। जस्तो कङ्ग्रेस आइमा हुँदाखेरि पात्रहरूलाई यति आचार्य जो कङ्ग्रेससँग हुँदाखेरि जस्तो यहाँका पात्रहरूको सिधा कङ्ग्रेसका शीर्ष नेताहरूसँग सिधा सम्बन्ध थियो नि, यहाँका अहिलेका पात्रहरूको बिजेपीसँग सिधा सम्बन्ध चाहिँ रहेनछ है। विश्वासिलो सम्बन्ध हुनु पर्यो सिधा भनेको चाहिँ त्यो रहेनछ। यस्तो थियो नि 2000 भन्दा पहिले खास गरी यो त्यहाँ अब एउटा चाहिँ मुभमेन्ट चल्यो के भारतमा चाहिँ हिन्दू राष्ट्रकै मुभमेन्ट भनौँ न। अब राम जन्मभूमि भन्ने मुभमेन्ट थियो। त्यो मुभमेन्टले चाहिँ बिजेपीलाई सत्तामा पुगाउँछ भन्ने कुरा धेरैलाई लागेको थिएन। कङ्ग्रेस यसरी इन्डियन नेसनल कङ्ग्रेस यसरी डिक्लाइन हुन्छ भन्ने पनि कसैलाई लागेको थिएन। भारतीय कम्युनिस्ट पार्टी त यसरी सिद्धिन्छ नि भन्ने पनि कसैलाई लागेको थिएन। 65 सिट थियो जुन बेला यहाँ 12 बुँदे भएको थियो। पश्चिम बङ्गालमा हेर्नुहोस् त 30औं वर्ष शासन गरेका राष्ट्रिय रूपमा सिद्धिए। 65 सिटबाट चाहिँ अहिले 2 सिट कि 4 सिट छ त्यहाँ छन्, होइन? अहिले केरलामा अलि सास बाँकी छ कम्युनिस्टहरूको, होइन? पश्चिम बङ्गाल त सिद्धियो। पश्चिम बङ्गाल सिद्धेको त धेरै भइसक्यो। त्यस कारणले गर्दाखेरि अब यो छ, यो हेर्नुहोस् नेपालका नेताहरू चाहिँ यो देशभन्दा धेरै चाहिँ विश्वास केमा गर्छन् भने नि यी विदेशीहरूले हामीलाई चाहिँ प्रधानमन्त्री बनाइदिन्छ, हाम्रो पार्टी फुट्नुबाट जोगाइदिन्छ, हामीलाई चुनावमा पैसा दिन्छ भन्ने यो मानसिकता छ कि। त्यति मात्रै उनीहरू त सुरक्षामा नै शङ्का गर्छन्, तलमाथि हुन्छु कि भनेर। अब सानै देश भए पनि सिङ्गापुरको चाहिँ प्रधानमन्त्री या राष्ट्रपतिलाई सबैले मान्छन्। देश ठुलो हुनु पर्दैन नि, देशलाई त ठुलो बनाउनु पर्छ। अब नेपाललाई चाहिँ ठुलो बनाउन कोही पनि लाग्यो। मैले अझै पनि एउटा प्रश्नको मैले मूर्त जवाफ पाइनँ। विश्वासिला पात्र कुन हुन् अहिले दक्षिणको र उत्तरको? हेर्नुहोस्, विश्वासिला उत्तरमा तपाईँ कम्युनिस्टहरू भन्नुहुन्छ, कम्युनिस्टहरूमा पनि अझ विश्वासिला कुन? पहिला दक्षिणको कुरा गरौँ। निश्चित चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ माओवादी पार्टीभित्र चाइनासँग सम्बन्ध भएका पात्रहरू प्रशस्तै छन्। पहिलो कुरा म दक्षिणको पहिला जवाफ माग्छु, त्यसपछि उत्तरमा जान्छु। दक्षिणसँग त नझुक्ने त कोही पनि छैन, होइन? दक्षिणको सबैतिर छ, एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ। अझै विश्वासिला पात्र को छन्? सबभन्दा विश्वासिलो प्रचण्ड नै हो दक्षिणको। यस्तो अस्थिर भन्छ फेरि दक्षिणले प्रचण्ड, अनि फेरि प्रयोग गर्न सजिलो हुन सक्छ भनेर। त्यही भएर हो। अनि त्यो पात्रलाई फेरि उत्तरले पत्याउन सक्छ त नि? होइन, अब उनीहरूले फाइदा आफ्नो हेर्छन् नि त। प्रयोग मात्रै हो है त्यसो भएदेखि? सबैले प्रयोग गर्न सजिलो पात्र चाहिँ आजको मितिमा प्रचण्ड नै हो।
सबैले प्रयोग गर्न सक्ने सजिला पात्र प्रचण्ड अमेरिकाले प्रचण्ड विश्वास गर्छ यहाँ चाहिँ यिनीहरूको त्यति सम्बन्ध म देख्दिनँ त्यो ल्याएको छैन अहिलेसम्म ल्याएको छैन अहिले एमसिसी पास गरेर चाहिँ अलिकति बनाउन खोजेका छन् होइन अब त्यस कारणले गर्दा अब यिनीहरूको भर छैन यिनीहरू आफूलाई सामान्य खुफिया एजेन्सीको सदस्यसँग लन्च डिनर गर्छन् किन विश्वास अब यस्तो छ क्या अब आन्दोलनबाटै आएका हुन् सबै ठुलै मान्छे हुन् होइन प्रचण्ड पनि सानो होइन केपी ओली पनि सानो होइन शेर होइन यिनीहरूले अब शेरबहादुरजी पनि ठुलै हो अब यिनीहरूले इतिहासमा धेरै ठुल्ठुला कारनामाहरू गरेका छन् त्यसै कारणले त देशको नेता भएका छन् प्राइम मिनिस्टर भएका छन् तर जो मानिसले चाहिँ त्यस्ता ठुल्ठुला कारनामाहरू या क्रान्तिको नेतृत्वहरू या या चाहिँ पार्टीको नेतृत्व गर्दछ त्यसले देश बनाउनु चाहिँ सक्दैन रहेछ को आउँथ्यो देश बनाउन अब 165 त्यसै कारणले अझै यो फेज नसिद्धिकन यो देश बन्दैन यो फेज तपाईँ हाम्रो कपाल फुल्दैछ तपाईँको त पुरै फुलिसक्यो मेरो फुल्ने क्रममा छ कहिले सकिन्छन् यो फेजका पात्र अब यो यसमा म प्रचण्ड कहिले सिद्धिन्छ यसमा 30 वर्ष भयो सत्ताको पार्टी र अनि फेरि 10, 15, 20 वर्ष भयो सत्ताको वरिपरि छन् देउबा 48 सालमा मैले देखेको गृहमन्त्री उही छन् ओली छन् माधव छन् अब झलनाथ छन् वामदेव 72 पुग्न लागिसके अझै पनि प्रयासरत छन् यी पात्रहरू सिद्धिन त अझै समय लाग्छ कि बित्नु पर्यो यो शब्द प्रयोग हो अब तपाईँले भन्नुभएको अहिले 1-2 वटा चुनावमा यही पात्रहरू यही खलनायक पात्रहरू चाहिँ नेता भएर फेरि सरकार चलाए अझै पनि 1-2 निर्वाचन गगनले प्रधानमन्त्री हुन्छु शेखरले प्रधानमन्त्री हुन्छु भनेर दाबी गरिरहेछन् त 48, 49, 50, 51 पुगिसकेका छन् हुन त उनीहरू पनि अब होला प्राइम मिनिस्टर छ शेखरको प्रयास गगनको प्रयास सम्भव त किन नहुनु होइन प्रयास गर्दाखेरि चाहिँ नहुने कुरा केही छैन त्यो 10 वर्षलाई चाहिँ छोट्याएर 10 महिनामा ल्याउन सकिन्छ नि तर प्रयास पनि ढङ्गले हुनु पर्यो होइन यिनीहरूले यसरी समातेका छन् यो मुलुकको चाहिँ सिस्टमलाई नि त्यो सिस्टमलाई चिर्नको लागि त चाहिँ तीन पत्रको ढलान ठोकेका छन् शेखरले गगनहरूले धेरै ठुलो मिहिनेत गर्नुपर्छ ढलान त्यसमा सबैले आफ्नो आफ्नो व्यक्तिगत स्वार्थ छोड्नुपर्छ जनताको स्वार्थसँग जोडियो भने सम्भव छ फेरि सबैले व्यक्तिगत स्वार्थ भन्दाखेरि गगन भन्ने बित्तिकै अमेरिकन पात्र युरोपियन पात्र भन्छन् फेरि मान्छेहरूले शेखर भन्ने बित्तिकै अहिले अझ शेखरलाई त फेरि पछिल्लो समय अस्ति अब लिउको अलिक महत्त्व बिपी सङ्ग्रहालय पुग्दाखेरि चाहिँ शेखरलाई चिनिया पक्षको अलिकति साथ हुन्छ कि बिपीको लिगल्सी आउँछ कि भन्ने किसिमका पनि चर्चा विश्लेषण गर्न थालेका छन् केही पात्रहरू तपाईँले बुझ्नु भएको छ शेखरलाई अलिक बढी नजिकबाट के हो यो साथ र सहयोग चाहिँदो रहेछ अब छिमेकी विदेशी उनीहरू जो विदेशीहरू यहाँ आउँछ उनीहरू आफ्नो इन्ट्रेस्टमा हिँड्छन् हाम्रो यहाँकाहरू चाहिँ अब आफ्नो राष्ट्रिय इन्ट्रेस्टमा हिँड्नलाई चाहिँ नसकिरहेको अवस्था हो राष्ट्रिय स्वार्थमा नेपालका नेताहरू एकै ठाउँमा बसेको उदाहरण छैन अहिलेसम्म त्यो त अपेक्षा नगरौँ होइन अब नेपालको भू राजनीतिलाई पनि र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि यिनीहरूले व्यक्तिगत स्वार्थमा र पार्टी स्वार्थमा अनि सत्ता स्वार्थमा राखिदिएका छन् त्यसले गर्दाखेरि चाहिँ यो मुलुकको यो बेहाली भएको हिजो भर्खर आएको छ नेपालको पासपोर्ट चाहिँ सबैभन्दा संसारको चाहिँ काम नलाग्ने कमजोर छ अब त्यो कसले बनाएको थियो 30 पात्रहरूले त्यो 30-35 वर्षमा मुलुक हेर्नुहोस् त आर्थिक रूपमा अब श्रीलङ्का पछाडि हामी भनेर विज्ञले भनिरहेका छौँ गएका अर्थमन्त्री के गर्छन् रकमान्तर गरेर हतियार किन बिचौलियाको वरिपरि लाग्छन् राति 12 बजे के हुन्छ बजेटमा सिटिङ हुन्छ प्रधान न्यायाधीश के छन् महाभियोगमा थन्केर बसेका छन् विधेयक एउटा पास हुन सकेको छैन निर्वाचनको मुखमा नागरिकता विधेयकको लागि प्रयासरत छन् कति स्वार्थ मात्रै छ यसपालि अर्थ मन्त्रालयमा भएको घटना चाहिँ नेपालको आर्थिक कोत पर्व हो हेर्नुहोस् आर्थिक कोत पर्व हो यसले चाहिँ धेरै अगाडिसम्म नेपाल फेरि थपेँ मैले महाप्रसाद अधिकारी गभर्नर पार्टीको सङ्गठन एउटा विभागको सदस्य देखा पर्छन् होइन अब यस्तो छ अब अर्थमन्त्री एउटा बोल्थे गभर्नर यो देश 1, 2, 3 श्रीलङ्का बन्छ भनेर सार्वजनिक कार्यक्रम बोल्दिनुहुन्छ जनता भ्रमित छन् अनि होइन अर्थतन्त्रको हिसाबको बारेमा त हामीले यहाँ कुरै गरेनौँ अब त्यो विषय नेपालको लागि र नेपालीको लागि पनि त्यो धेरै रुचिकर होइन खालि के हो भन्दाखेरि चाहिँ राजनीति भनेको चाहिँ आर्थिक समृद्धिकै लागि हो भन्ने बुझ्ने भोटर हुनु पर्यो अब मलाई चाहिँ के लाग्छ भने अब कहीँ न कहीँ अब हेर्नुहोस् यो पार्टी सुध्रिँदैन यी नेता सुध्रिँदैन यो पक्का छ एकचोटि श्रीलङ्का भएर नै अब यो अब आउने चुनावमा चाहिँ नेपाली जनताले चाहिँ यिनीहरू सबैलाई हराइदिनुपर्छ आह्वान गर्नुहोस् 165 स्थानमा स्वतन्त्र उम्मेदवारले दाबी गर्दैछन् स्वतन्त्रहरूले चाहिँ धेरै अहिले हौसिने पनि काम छैन
बालेन हर्क साम्पाङ गोपी हमाला देखाएर होइन अहिले यो नेपालमा त्यत्रो धेरै अर्बन बेस्ड चाहिँ र अर्बन नै साँच्चीकै हुनुपर्ने फिचरहरू काठमाडौँमै सम्पूर्ण रूपमा भइसकेको छैन। यहाँबाट शुद्ध रिजल्ट जाने बित्तिकै स्वतन्त्रले जित्न सक्दैन नि, त्यहाँ त एमआरएल जित्छ या काङ्ग्रेसले जित्छ नि। रिङ रोड पारी होइन, त्यसै कारणले धरानको सेन्टरमा या काठमाडौँको सेन्टरमा धनगढीको सेन्टरमा त्यस्तोमा केही सम्भावनाहरू छ अहिले। त्यसै कारण स्वतन्त्रहरूले पनि धेरै हौसिएर होइन यी पार्टीहरूलाई सुधार पनि गर्छु च्यालेन्ज पनि गर्छु भनेर अलिकति प्लानिङ गरे भने चाहिँ सुध्रिनु पर्ने त यही पार्टीहरू हेर्नु, पार्टीको तर विकल्प त छैन, पार्टीको विकल्प त देखिँदैन। तर यो पार्टीमा भएका नेताहरू फर्स्ट लेयर सेकेन्ड लेयर यस्तो जमुवा छ, यिनीहरू चाहिँ आफू ठिक बाँकी सब खराब हुन्छ। तपाईँ कुनै पनि काङ्ग्रेस नेताले आफू हारेपछि कृष्णप्रसाद भट्टराईले चाहिँ सबै चाहिँ हार्दाखेरि सबैलाई साधुवाद भन्नुभएको थियो, तर यहाँ त सबै कारवाही गर्न तयार छन्, धम्माधम कारवाही टिकट लिनको लागि पनि कुद्छन्, हारेपछि आफू हार्दैनन्, मलाई हराइदियो भन्छन्। फेरि अब यस्तो संस्कृति बसिसकेको छ होइन, त्यसले गर्दाखेरि आफू चाहिँ 365 दिनमा 350 दिन काठमाडौँ बस्छन् अनि उहाँ टिकट लिन जान्छ। म अन्तिममा चाहिँ दुईवटा प्रश्न गर्छु अत्यन्तै महत्त्वपूर्ण। एउटा आर्थिक रूपमा मुलुक सङ्कटग्रस्त हुन्छ भन्ने र अर्को जियो पोलिटिक्स युक्रेन र रसिया र एमसिसीले चीन र अमेरिकाको सिधा वाकयुद्धले नेपाल कहाँ पुग्छ? एक लाइनमा तपाईँ के भन्नुहुन्छ? अब हेर्नुहोस्, युक्रेन र रुसको युद्ध लम्बियो, यसले ल्याउने सप्लाई चेन ध्वस्त पार्यो, खास गरी चाहिँ फुड स्टफको खाद्यान्नको, र खाद्यान्नको भाउ संसारमा बढ्यो। यसले ल्याउने अर्को सप्लाई चेनमाथि चाहिँ दुविधा दियो र पेट्रोलियम प्रोडक्टको सबैको भाउ बढ्यो। यो अझै अहिले तत्काललाई चाहिँ अगाडि बढ्ने सम्भावना छ। यसले युरोपमा ठुलो क्राइसिस ल्याउँदैछ, हामी ल्याइ महँगीको प्रभाव पर्यो, अहिले पनि परिरहेको छ। अब अर्को तपाईँको प्रश्न के थियो भनेर भन्दाखेरि चाहिँ यसको प्रभाव र दबावमा अर्थतन्त्र, नेपालको अर्थतन्त्र अब अहिले सबै अर्थतन्त्रको नेपालको दबाव भनेको पेट्रोलियम प्रोडक्टमै परेको छ होइन। त्यसले गर्दा विभिन्न भेहिकलहरू मगाउन बन्द गरिएको छ होइन। हामी सङ्कटतर्फ उन्मुख, हामी सङ्कट देखियो। अब यसको सबभन्दा ठुलो सङ्कट पर्नेवाला के छ भनेर भन्दाखेरि चाहिँ हाम्रो रेमिटेन्स स्वात्तै घट्नेवाला छ। अब मिडल इस्ट र चाहिँ मध्यपूर्वले पनि कामदार बोलाउनेवाला छैन, धेरै ठुलो सङ्ख्यामा कतारमा। यसरी बुझौँ, अन्त्यमा चाहिँ सङ्कटग्रस्त उन्मुख छौँ हामी, यसमा कसरी ढाक्छ होइन। अब हाम्रो उत्पादन नबढाइकन सुख छैन, अन्तिममा भू राजनीतिक चङ्गुलमा चाहिँ पनि फस्दैछ, पुरै फसेको छौँ। त्यसमा सफल हुन्छन् कि हुँदैन, त्यसको लागि चाहिँ एउटा राष्ट्रिय सहमति गर्दैदेखि हुन्थ्यो नेताहरूले, चाहेर नचाहे पनि नेपाल काठमाडौँ एपिसेन्टर बन्यो। चाइना हेर्नुहोस्, यसपालिको चुनावमा चाइनाले छोड्दैन। म तपाईँलाई भनिदिन्छु अहिले, चाइनाले चाहिँ यसपालिको चाहिँ आफ्नो अनुकूलको पार्टीलाई हेभी इन्भेस्टमेन्ट गर्छ नेपालमा। यो लडाइँ अन्ततगत्वा गएर बिआरआई र चाहिँ एमसिसीमा गएर चाहिँ भएन भने नेपाल जोगिन्छ। तर हुन खोजिरहेको के छ भने बिआरआई अहिले ड्ररमा छ होइन, थन्केको छ। यद्यपि एमसिसीको कारणको पक्षमा गएको छ। अब एमसिसी अगाडि बढेको छ। यो वैशाख यो मङ्सिरको निर्वाचन त्रिपक्षीय शक्तिको ठुलो पैसाको चलखेल, सारा राजनीतिको चाहिँ खेला र चलखेल चाहिँ यो बिआरआई र एमसिसीको बिचमा गएर झुन्डिनेवाला छ। भनेपछि यो इलेक्सनमा मङ्सिरको इलेक्सनमा चाहिँ केही व्यक्ति धनी हुने भयो। अब मान्छेहरूलाई थाहा छैन फेरि एमसिसी के हो बिआरआई के हो थाहा छैन नि। आम मान्छेहरूलाई एमसिसी भनेको अमेरिकन सेना हो, सिधा राजनीति हो होइन भन्ने छ। यो मङ्सिरको निर्वाचनमा चाहिँ भारत चीन र अमेरिकाको इन्भेस्टमेन्ट चाहिँ हेभी हुन्छ, धेरै किसिमको धेरै चाहिँ विकृतिहरू थप चाहिँ अब थप चुनाव महँगो हुनेवाला छ। त्यसकारण सर्वसाधारणले चुनाव लड्नलाई एकपल्ट आँटै गर्नुपर्छ। त्यसकारण जनताले बुझ्नु पर्यो, जनताको पाटो जसले पैसा खर्च गर्छ नि त्यसलाई सत्तामा जो कोही पनि शक्तिको रूपमा उदय हुन सक्छ। एउटा क्याम्पेन चलाउन सकिन्छ मिडिया मार्फतबाट, क्याम्पेन फर क्लिन पोलिटिक्स। मिडियाबाट, नागरिक समाजबाट, सोसल मिडियाबाट क्याम्पेन फर क्लिन पोलिटिक्स। जसले पैसा खर्च गर्छ, जो पैसा बाल्छ त्यसलाई भोट नदियो। हस् त, आज अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा जनतालाई बुझ्ने गरी स्पष्ट हुने गरी आज छलफल गऱ्यौँ। यो संवादमा सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद मलाई यो अवसर दिएकोमा, तपाईँ मार्फत सगरमाथा टेलिभिजनका सबैलाई र सगरमाथा च्याटलाई पनि खास गरी। विशेष गरी सत्ता गठबन्धन, त्यसपछि भू राजनीति, मुलुकको आर्थिक सङ्कट र समग्र मुलुक कतातर्फ जाँदैछन्, पात्रहरू मुलुकलाई कहाँ लाँदैछन्,
आज हामी यसै विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।